Good morning, class. So, am I audible? Yes, sir. Thank you. So, आज म अलिकति ढिलो भयो है, सरी फर द्याट। 10-15 मिनट जस्तो ढिलो भयो। यो बिचमा अलिकति सर साउन्ड धेरै सानो आयो सर। सुनेको छैन? हामीले लास्ट क्लासमा चाहिँ सिग्नल फ्लो ग्राफ चाहिँ डिस्कसन गऱ्यौँ जस्तो लाग्यो मलाई है। त्योभन्दा अगाडि ब्लक डायग्राम रिडक्सन पढाइदियौँ। यसमा केही चाहिँ डिस्कस गर्नुपर्ने छ, कन्फ्युजन छ, क्वेसनहरू छ भने केही छ भने डिस्कसन राख्नुहोस् त। आई थिङ्क आजसम्म चाहिँ तपाईँहरूले योभन्दा अगाडिको दुईवटा च्याप्टरको चाहिँ ट्युटोरियलहरू आजसम्म सब्मिट गर्नुहुन्छ होला। अनि त्यसपछि चाहिँ हामी आज चाहिँ म यो थर्ड च्याप्टरको ट्युटोरियलहरू चाहिँ तपाईँहरूलाई अपलोड गर्छु। यो चाहिँ यसमा अलिकति धेरै न्युमेरिकलहरू छ, जस्तो यो ब्लक डायग्राम रिडक्सनको सिग्नल फ्लो ग्राफसँग रिलेटेड र यो टाइम रेस्पोन्स एनालाइसिससँग रिलेटेड। सो यसको लागि चाहिँ म 2 विक्स टाइम राखेर चाहिँ आजको एउटा असाइनमेन्ट चाहिँ तपाईँहरूलाई अपलोड गर्छु। सो आजको क्लासमा चाहिँ हामी यो टाइम रेस्पोन्स एनालाइसिस डिस्कसन गर्दैछौँ है। सो 3.4 इन दिस टाइम रेस्पोन्स एनालाइसिस हामीले चाहिँ अब यसलाई चाहिँ टाइम रेस्पोन्स भनेको चाहिँ खासमा चाहिँ हाम्रो विथ रेस्पेक्ट टु टाइम सिस्टमको आउटपुट चाहिँ कसरी चेन्ज हुन्छ। द आउटपुट अफ कन्ट्रोल सिस्टम फर एन इनपुट भेराइज विथ रेस्पेक्ट टु टाइम, द्याट इज कल्ड द टाइम रेस्पोन्स अफ द कन्ट्रोल सिस्टम। सो नर्मल्ली टाइम रेस्पोन्सलाई चाहिँ हामीले 2 पार्ट्समा चाहिँ डिभाइड गर्छौँ। One is a transient response and other is steady state response. Transient response भनेको चाहिँ normally at the time of transient period हो के। Transient time भने के भन्छ भने ट्रान्जिट को पिरियड चाहिँ ट्रान्जिएन्ट टाइम हो हैन। ट्रान्जिट भनेको चाहिँ द कन्डिसन अफ चेन्ज अफ स्टेट और कुनै प्यारामिटरको स्टेट भनेको कुनै भेरिएबल हो, प्यारामिटर हो। सो सिस्टमको कुनै भेरिएबल प्यारामिटर चाहिँ चेन्ज भएको कन्डिसन चाहिँ ट्रान्जिएन्ट हो। सो त्यो ट्रान्जिएन्ट टाइममा सिस्टमले कस्तो रेस्पोन्स गर्छ, द्याट इज ट्रान्जिएन्ट रेस्पोन्स। एन्ड स्टेडी स्टेट रेस्पोन्स मिन्स त्यो चाहिँ आफ्टर ट्रान्जिएन्ट सकिसकेपछि चाहिँ एउटा चाहिँ स्टेबल कन्डिसन चाहिँ स्टेडी स्टेट रेस्पोन्स हो है। स्टेबल कन्डिसन चाहिँ स्टेडी स्टेट रेस्पोन्स हो। म्याथमेटिकल्ली हामीले यसलाई चाहिँ टोटल रेस्पोन्सलाई चाहिँ सिटी, जो आउटपुट सिस्टमको आउटपुटलाई नर्मल्ली हामीले सिटी मान्ने हो भने आरटी इनपुट, यसरी चाहिँ इनपुट चाहिँ आरटी अनि आउटपुट चाहिँ हामी नर्मल्ली सिटी एजुम्सन गर्छौँ। यो चाहिँ कुनै सिस्टम जी के छ भने सिटी टोटल रेस्पोन्स छ भने ट्रान्जिएन्ट रेस्पोन्स प्लस स्टेडी स्टेट रेस्पोन्स गर्यो भने चाहिँ हामी टोटल रेस्पोन्सलाई लिन सक्छौँ। सो सिटी भनेको ट्रान्जिएन्ट रेस्पोन्स प्लस सीएसएसटी भनेको स्टेडी स्टेट रेस्पोन्स। सो यसमा चाहिँ हामीले अब के यो चाहिँ जुन सपोज यो हामीले के गरौँ भने सुरुमा कन्डिसन चाहिँ यो आउटपुट चाहिँ 0 छ हैन, रेस्पोन्स। त्यसपछि चाहिँ सम सर्टेन चाहिँ कुनै कन्स्टेन्ट के सम्म चाहिँ हामीले यसको रेफरेन्स बढायौँ भनेको चाहिँ अब सुरुमा यो ट्रान्जिएन्ट स्टेट भनेको जबसम्म यो सिस्टम चेन्ज भइरहेको कन्डिसन छ, यो चाहिँ ट्रान्जिएन्ट स्टेट भयो। अनि अब अलमोस्ट स्टेडी स्टेटमा जान थाल्यो भनेपछि भनेको अब स्टेबल रिजनमा पुग्न थाल्यो भनेपछि त्यसलाई चाहिँ हामी स्टेडी स्टेट भनेर भन्छौँ। सो ट्रान्जिएन्ट रेस्पोन्स भनेको इफ अ सिस्टम हैज इनर्जी स्टोरेज डिभाइस लाइक दैट इंडक्टर, कैपेसिटर
mass spring. That system takes some time to change from one operating condition to another. This time period equals to transient time, and the response during this time is response time, right? So भनेको एउटा operating condition बाट अर्को चाहिँ operating condition मा पुग्न लाग्ने टाइम चाहिँ transient time हो, र त्यो टाइमको चाहिँ system response चाहिँ transient response हो. So the transient response may be exponential or oscillatory in nature. So यो चाहिँ अब चाहिँ कुनै अहिले चाहिँ हाम्रो यसमा कुनै oscillation छैन, यो सिम्पल एउटा एक्सपोनेन्शियल वेभ फर्म जस्तो छ. अब यो ट्रान्जिएन्ट चाहिँ हाम्रो फेरि यस्तो ओसिलेटरी नेचरको पनि हुन सक्छ है, डिपेन्ड अपन द नेचर अफ द सिस्टम है. So the steady state response is the part of this total response after transient has died, right? Just a minute either. ओके, सो हाम्रो यो चाहिँ के भयो त भन्दाखेरि जुन टाइम चाहिँ एउटा स्टेटबाट अर्को स्टेटसम्म चेन्ज हुन लाग्ने टाइम चाहिँ ट्रान्जिएन्ट टाइम भयो, अर्को स्टेटमा पुगिसकेपछिको चाहिँ स्टेडी स्टेट भयो. यसलाई चाहिँ हामीले चाहिँ जो कुनै एउटा इक्जाम्पल दियौँ भने, सपोज हामीले रुम टेम्परेचर चाहिँ 10 डिग्री सेन्टिग्रेडबाट 20 डिग्री सेन्टिग्रेडसम्म चेन्ज गर्दैछौँ भने 10 देखि 20 डिग्री जो टेम्परेचर बढ्दै जाने टाइम हुन्छ, यो चाहिँ ट्रान्जिएन्ट टाइम हो. 20 डिग्री चाहिँ अलमोस्ट पुगिसकेपछि चाहिँ त्यो स्टेडी स्टेट हो. अब 20 डिग्रीको नजिक पुगिसकेपछि पनि त्यो एक्ज्याक्टली 20 नहुन सक्छ, 19.8 20.2 यस्तो रिजनमा हुन सक्छ है. त्यसलाई चाहिँ हामीले इरर भन्छौँ. अब यसको चाहिँ टाइम रेस्पोन्सलाई एनालाइसिस गर्नको लागि हामीले टेस्ट सिग्नलहरू लिन्छौँ सबभन्दा सुरुमा. अब टेस्ट सिग्नलहरू नर्मल्ली चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो इम्पल्स टेस्ट सिग्नल, स्टेप टेस्ट सिग्नल, र्याम्प प्याराबोलिक टेस्ट सिग्नलहरू भन्छौँ. यो तपाईहरुले यो पहिला अर्को एउटा सिग्नलमा पनि पढिसक्नु भएको छ होला. डिफ्रेन्ट टाइपको सिग्नलहरू चाहिँ यिनीहरूलाई हामी नर्मल्ली टेस्ट सिग्नल भनेर भन्छौँ. सिस्टमको रेस्पोन्स हेर्नको लागि चाहिँ वी समटाइम्स वी युज इम्पल्स सिग्नल, स्टेप सिग्नल, र्याम्प सिग्नल एन्ड प्याराबोलिक सिग्नल. यो चाहिँ कस्तो इम्पल्स सिग्नलको डेफिनेसन तपाईहरुलाई थाहा छ. यो 0 इन्स्ट्यान्टमा चाहिँ यसको भ्यालु इन्फिनिटी हुन्छ, अनि चाहिँ 0 भन्दा लेस र ग्रेटरमा भनेको 0 बाहेकको इन्स्ट्यान्टमा चाहिँ एउटा इन्स्ट्यान्ट बाहेक t इक्वल्स टु 0 मा चाहिँ इन्फिनिटी, अनि अरु टाइममा चाहिँ 0 भ्यालु हुने है. t नट इक्वल्स टु 0 मा चाहिँ 0 भ्यालु, t इक्वल्स टु 0 मा चाहिँ इन्फिनिटी भ्यालु हुने, त्यस्तो सिग्नललाई चाहिँ वी से इम्पल्स सिग्नल. यो चाहिँ नर्मल्ली इम्पल्स सिग्नल भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो लाइटनिङहरुको सिग्नल जुन यो चट्याङ पर्दाखेरिको हुन्छ चाहिँ एट अ टाइम 0, एट अ सर्टेन टाइम, एट अ टाइम चाहिँ एउटा चाहिँ जुन सिग्नल हाई एनर्जीको सिग्नल चाहिँ आउँछ, अनि फेरि त्यो टी नट इक्वल्स टु 0 त्यो टाइम भन्दा चाहिँ अरु टाइममा चाहिँ त्यो सिग्नल छैन भनेको एक्चुअली यो फ्ल्यास टाइपको भयो कि एट अ 0 टाइम चाहिँ एउटा चाहिँ कुनै भ्यालु चाहिँ आउने, लार्ज भ्यालु इन्फिनिटी, थ्योरेटिकल्ली इन्फिनिटी हो यो. t इक्वल्स टु 0 मा इन्फिनिटी, t नट इक्वल्स टु 0 मा चाहिँ 0 भयो भने द्याट इज इम्पल्स सिग्नल. अनि स्टेप सिग्नल चाहिँ हामी के भन्छौँ भने t लेस देन 0 मा चाहिँ 0 छ, t चाहिँ ग्रेटर अर इक्वल्स टु 0 मा चाहिँ सर्टेन कन्स्टेन्ट भ्यालु के भ्यालु छ भने चाहिँ यसलाई चाहिँ हामी स्टेप सिग्नल भनेर भन्छौँ. यो टाइपको चाहिँ सिग्नलहरू जस्तो चाहिँ अब त्यही एसीमा चाहिँ 10 डिग्रीबाट 20 डिग्री रुम टेम्परेचर बनाउने सिग्नललाई चाहिँ हामी त्यसरी दिन सक्छौँ. त्यो भनेको चाहिँ अब सुरुमा 10 डिग्री थियो, त्यसलाई चाहिँ हामी रेफरेन्स लिन्छौँ र सो रेफरेन्स भनेपछि 0 बाट लिन सक्छौँ. अनि हामीले चाहिँ अब 20 दिने भनेपछि अब त्यहाँसम्म चाहिँ एउटा पर्टिकुलर 10 लाई रेफरेन्स मान्ने भने 0 थियो, त्यहाँबाट स्वाट 20 चाहिँ अर्को चाहिँ इनपुट सिग्नल दियौँ भने यस्तो टाइपको सिग्नललाई चाहिँ हामीले स्टेप सिग्नल भनेर भन्छौँ. अब र्याम्प सिग्नल भनेको चाहिँ हाम्रो इनपुट यो टाइम अनुसार चाहिँ प्रोपोर्सनेटली इन्क्रिज हुँदै गयो भने
त्यसलाई चाहिँ हामीले र्याम्प सिग्नल भन्छौँ भने चाहिँ प्रोपोर्सनेटली इन्क्रिज नभएर चाहिँ एउटा प्याराबोलिक सिग्नल भनेको चाहिँ यो कुनै प्याराबोलिक वेभ फर्मलाई चाहिँ प्याराबोलिक इक्वेसनलाई चाहिँ सपोर्ट गर्ने गरी चाहिँ आउटपुट चेन्ज भयो भने त्यसलाई चाहिँ हामी सिम्पली प्याराबोलिक सिग्नल भनेर भन्छौँ। अब चाहिँ त्यही यो इम्पल्स यो सिग्नलहरूकै डेफिनेसन यहाँ चाहिँ हामीले अलिकति राखेको छौँ। The impulse signal imitate the sudden shock characteristics of the actual input signal. So impulse signal भन्ने बित्तिकै यो sudden shock characteristics हो। So t equals to 0 मा k or something यसलाई चाहिँ k लाई चाहिँ हामी नर्मल्ली इन्फिनिटी पनि भनेर भन्छौँ। थ्योरेटिकल्ली आइडियल इम्पल्स सिग्नल भनेको चाहिँ त्यो चाहिँ ut equals to infinity for t equals to t हो र चाहिँ t not equals to 0 मा चाहिँ 0 हो। So if k equals to 1, the step signal is called the unit impulse signal. हाम्रो यो k को भ्यालु चाहिँ if 1 भयो भने यसलाई चाहिँ हामीले चाहिँ युनिट इम्पल्स सिग्नल भनेर भन्छौँ। त्यसलाई चाहिँ भ्यालु 1 भयो भने सिमिलरली स्टेप सिग्नलमा चाहिँ यो सडन चेन्ज हो है। यो चाहिँ सडन सक थियो भने यो चाहिँ सडन चेन्ज हो। So the step signal imitate the sudden change characteristics of the actual input signal. So t equals to 0 for less than 0 थियो भनेदेखि for greater or equals to 0 को लागि चाहिँ ut equals to k sudden k। अब यसको k को भ्यालु 1 भयो भने चाहिँ त्यसलाई हामीले स्टेप इनपुट स्टेप सिग्नल जसलाई हामी चाहिँ युनिट स्टेप सिग्नल भनेर भन्छौँ। यो जुन k को भ्यालु 1 राख्यो भने त्यसलाई चाहिँ हामी युनिट स्टेप भन्छौँ। सो द्याट मिन्स t equals to greater or 0 मा चाहिँ ut को भ्यालु g1 अदरवाइज 0 भयो भने द्याट इज युनिट स्टेप सिग्नल। सिमिलरली र्याम्प सिग्नल भनेको पनि द्याट इज द र्याम्प सिग्नल भनेको चाहिँ कन्स्टेन्ट भेलोसिटी क्यारेक्टरिस्टिक्स हो। सो त्यो भनेको चाहिँ हाम्रो rd भनेको k इन्टु t टाइमसँगको प्रोपोर्सनेट हुन्छ। सो टाइम t लाई चाहिँ सम कन्स्टेन्ट k ले मल्टिप्लाई गरेर सो ut इज kt for greater or equals to 0 and less 0 for otherwise value. So that is impulse that's ramp signal. अनि यसमा पनि हामीले यदि k को भ्यालु चाहिँ 1 राख्यौं भने त्यसलाई चाहिँ हामीले द र्याम्प सिग्नल इज कल्ड युनिट र्याम्प सिग्नल भनेर भन्छौं यस्तो सिग्नललाई चाहिँ है। सिमिलरली अर्को यो प्याराबोलिक छ। प्याराबोलिकमा चाहिँ हामी कन्स्टेन्ट एक्सेलरेसन क्यारेक्टरिस्टिक्स भनेर भन्छौँ। चाहिँ प्याराबोलिक भनेको चाहिँ एक्सेलरेसन चाहिँ कन्स्टेन्ट हो। त्यसरी चाहिँ हामीले र्याम्पलाई चाहिँ भेलोसिटी कन्स्टेन्ट भनेर बुझ्छौँ भनेदेखि प्याराबोलिक सिग्नल चाहिँ कन्स्टेन्ट एक्सेलरेसन क्यारेक्टरिस्टिक्स अफ इनपुट एक्चुअल इनपुट सिग्नल भनेर बुझ्छौँ। र यसमा पनि हाम्रो यसको चाहिँ रिप्रेजेन्टेसन चाहिँ यो चाहिँ kt स्क्वायर बाई 2 भनेर लिन्छौँ। यसको चाहिँ प्याराबोलिक इक्वेसनको जनरल इक्वेसन चाहिँ के भनेको चाहिँ अब कुनै एउटा पर्टिकुलर कन्स्टेन्ट कुनै कन्स्टेन्टहरू हुनसक्छ। सो सपोज हामीले k इक्वल्स टु 1 लियौँ भने द प्याराबोलिक सिग्नल इज कल्ड युनिट प्याराबोलिक सिग्नल। सो t स्क्वायर बाई 2 फर ग्रेटर अर इक्वल्स देन 0 र चाहिँ अदरवाइज 0 भयो t को भ्यालु भनेदेखि देन त्यो रेस्पोन्स pt को चाहिँ हामीले यो प्याराबोलिक रेस्पोन्सले रिप्रेजेन्ट गर्न सक्छौँ। सो यिनै कुराहरूको यो सिग्नलहरूको चाहिँ हामीले समरी हेरौँ भने सो इम्पल्स भनेको द्याट इज द सडन लार्ज चेन्ज अकर इन द सिस्टम फर सर्ट पिरियड द्याट इज इम्पल्स एन्ड t इक्वल्स टु 0 मा इन्फिनिटी नट इक्वल्स टु 0 मा 0 and that is the graphical representation and this is the Laplace transform of the impulse signal. So impulse signal को चाहिँ Laplace transform दियो भने we can write the Laplace of impulse signal Laplace transform of del t गर्यो भने we can write the constant k and step signal भनेको that is the operating condition change instantly and change persist for a long time. So that is k for greater or equals to 0. So that means अब यसको हामीले ल्याप्लेस ट्रान्सफर्म लियौँ भने वी क्यान राइट दि ल्याप्लेस अफ स्टेप सिग्नलको चाहिँ हामीले द्याट कन्स्टेन्ट के बाई एस जुन चाहिँ एस डोमेनको एस चाहिँ हामीले के बाई एस भनेर लेख्न सक्छौँ। किनभने कन्स्टेन्टको चाहिँ ल्याप्लेस के अरे कुनै चाहिँ कन्स्टेन्टको ल्याप्लेस चाहिँ हामीले 1 को ल्याप्लेस ट्रान्सफर्म चाहिँ 1 बाई एस लेख्छौँ भने के को चाहिँ के इन्टु 1 गरेर चाहिँ के बाई एस भनेर हामीले ल्याप्लेस ट्रान्सफर्म लेख्न सक्छौँ। सिमिलरली र्याम्प सिग्नललाई पनि हामीले चाहिँ ल्याप्लेस ट्रान्सफर्म लियौँ भने केटी को ल्याप्लेस ट्रान्सफर्म t भनेको चाहिँ 1 बाई s स्क्वायरले रिप्रेजेन्ट गर्न सक्छौँ। सो द्याट
Laplace transform of ramp signal भनेको k by s square ले represent गर्न सक्छौं. Similarly, the parabol in case of parabolic signal which can be represented by the kt square by 2. So अब त्यसलाई चाहिँ अहिले हामीले k by s q ले चाहिँ हामीले यो parabolic चाहिँ response को चाहिँ Laplace transform चाहिँ लेख्न सक्छौं. अब चाहिँ हामी यो फर्स्ट अर्डर सिस्टमको ट्रान्सफर यो टेस्ट सिग्नलको रेस्पोन्सहरु कस्तो हुन्छ भनेर हेर्छौं. अब हाम्रो यहाँ चाहिँ रियलमा हाम्रो सिस्टमहरु चाहिँ हामीले डिफरेन्शियल इक्वेसनबाट पनि सेकेन्ड अर्डर सम्मको चाहिँ सल्भ गरौँ हैन. अब रियल केसमा चाहिँ हामीले हेर्ने हो भन्दा चाहिँ यो हायर अर्डरको सिस्टमहरु फिजिकल सिस्टमहरु चाहिँ हायर अर्डरको सिस्टमहरु हुन्छ. फोर्थ अर्डर, फिफ्थ अर्डर, सिक्स्थ अर्डर हैन हायर अर्डरको सिस्टमहरु हुन्छ. अब हामीले अहिले यहाँ चाहिँ थ्योरेटिकली पढ्दाखेरि चाहिँ फर्स्ट अर्डर सिस्टम र सेकेन्ड अर्डर सिस्टमको रेस्पोन्स सम्मको चाहिँ हामी एनालाइसिस गर्छौं. अब त्यो भन्दा चाहिँ हायर डिग्रीमा चाहिँ हामीले यो चाहिँ डाइरेक्ट क्याल्कुलेसन म्याथमेटिकल क्याल्कुलेसनबाट गर्ने भन्दा पनि त्यो चाहिँ अब कुनै प्रोग्रामिङ मेथडबाट चाहिँ हामी त्यसलाई सल्भ गर्न सक्छौं. अहिले चाहिँ हामी त्यो आइडिया क्लियर हुनको लागि चाहिँ फर्स्ट अर्डर सिस्टम र सेकेन्ड अर्डर सिस्टमको सिम्पल सिस्टमहरु एजम्पसन गरेर त्यसमा चाहिँ यो टाइम रेस्पोन्स डिफरेन्ट टेस्ट सिग्नलहरु इनपुट सिग्नलको रूपमा दिँदाखेरि चाहिँ त्यसले कस्तो रेस्पोन्स गर्छ भनेर हेर्छौं. अब यो अर्डरको चाहिँ फर्स्ट अर्डर सिस्टम सेकेन्ड अर्डर सिस्टमलाई चाहिँ कसरी चाहिँ डिफाइन गरेको हो त भनेर चाहिँ हामीले बुझ्यो भने अब नर्मली हामीले चाहिँ ओभरअल सिस्टमको चाहिँ जुन हामीले ट्रान्सफर फंक्सन निकाल्छौं. अब तपाईहरुलाई यो चाहिँ कुनै पनि यो मेकानिकल सिस्टमहरुको चाहिँ डिफरेन्शियल इक्वेसन लेख्न सक्नुभयो अथवा चाहिँ मेकानिकल सिस्टमहरुलाई तपाईले ब्लक डायग्राम रिप्रेजेन्टेसन गर्नु भएर इच ब्लकको आउटपुट बाइ इनपुट गरेर पर्टिकुलर ब्लकको चाहिँ तपाईले ट्रान्सफर फंक्सन जसलाई हामी गेन भनेर भन्छौं गेन निकाल्न पनि सिक्नुभयो. त्यसपछि चाहिँ तपाईले चाहिँ त्यसको चाहिँ ब्लक डायग्राम रिडक्सनबाट या सिग्नल फ्लो डायग्रामबाट चाहिँ तपाईले ओभरअल ट्रान्सफर फंक्सन निकाल्न सक्नुभयो. ओभरअल ट्रान्सफर फंक्सन निकालिसकेपछि त्यसको जुन डिनोमिनेटरमा इक्वेसन आउँछ डिनोमिनेटरलाई इक्वेट टु 0 गर्यो भने त्यसलाई हामी क्यारेक्टरिस्टिक इक्वेसन भनेर भन्छौं. हामी त्यो कुरालाई पछि डिफाइन पनि गर्छौं. जस्तो यो पर्टिकुलर सिस्टममा चाहिँ हाम्रो यो जीएस यो फिड फरवर्ड ट्रान्सफर फंक्सन सपोज जीएस छ अनि यहाँ हाम्रो चाहिँ फिडब्याक भनेको 1 छ युनिटी फिडब्याक छ. यसको चाहिँ हाम्रो टोटल ट्रान्सफर फंक्सन भनेको चाहिँ यसलाई चाहिँ हामीले 1 भनेको एचएस यसलाई एचएस लेख्ने भने यसको टोटल चाहिँ ट्रान्सफर फंक्सन भनेको जीएस बाइ 1 प्लस जीएस एचएस हुन्छ किनभने वी हैव द नेगेटिभ फिडब्याक सिस्टम हियर. सो जीएस बाइ 1 प्लस जीएस एचएस भन्ने हाम्रो जुन ओभरअल ट्रान्सफर फंक्सन छ भने यो 1 प्लस जीएस एचएस इक्वल्स टु 0 लाई चाहिँ हामी यसको क्यारेक्टरिस्टिक इक्वेसन भनेर भन्छौं. र यो क्यारेक्टरिस्टिक इक्वेसनमा एस को चाहिँ कतिवटा चाहिँ त्यो जुन एस को पावर कति छ भन्ने कुराले चाहिँ हामी यो कति अर्डरको चाहिँ सिस्टम हो भनेर डिफाइन गर्छौं. सो हामीले सिम्पल फर्स्ट अर्डरको सिस्टम मान्यौ भने चाहिँ यो जुन जीएस चाहिँ 1/st 1/st चाहिँ गेन भएको चाहिँ फरवर्ड गेन चाहिँ 1/st भएको सिस्टमलाई चाहिँ हामीले सुरुमा एज्युम गर्छौं. Consider the following block diagram of closed loop control system. Here an open loop transfer function 1/st. 1/st is open loop transfer function and is connected with a unity negative feedback. So here we have GS equals to 1/st and feedback gain HS equals to 1. So transfer function हामीले simply GS by 1 plus GS HS भनेर हामीले सल्भ लेख्न सक्छौं. So the power of S is 1 in the denominator term. Hence the above transfer function is of the first order and the system is also said to be first order system. अब त्यो पावर S भन्छ चाहिँ S को पावर चाहिँ 1 हुन्छ भन्ने कुरा हामीले अझै अलिकति फर्दर सल्भ गर्यो भने इजिली भन्न सक्छौं. सो GS भनेको 1/st छ अनि यहाँ 1 प्लस 1/st नै भयो HS पनि 1 छ. अब त्यसमा हामीले S कमन लियो भने 1/s कमन लियो भने चाहिँ यहाँबाट यो 1/s चाहिँ न्युमरेटरमा नि आयो
डिनोमिनेटरमा पनि 1/s आयो। सो 1/s लाई चाहिँ हामीले यो 1 बाट यहाँ s ले मल्टिप्लाई गर्नु पर्यो। यो 1/s र 1/s कट भयो भने चाहिँ 1/t डिभाइड बाइ s प्लस 1/t भनेर हामीले लेख्न सक्छौँ। सो हामीले यहाँ चाहिँ हेर्यौँ भने s को चाहिँ अर्डर चाहिँ के पावर चाहिँ कति छ 1 छ। सो दिस इज द फर्स्ट अर्डर सिस्टम भनेर भन्न सक्छौँ। अब फर्स्ट अर्डर सिस्टमलाई चाहिँ विथ गेन हामीले कसरी रिप्रेजेन्ट गर्न सक्छौँ त भन्दाखेरि यदि यसलाई फर्दर हामीले के गर्न सक्यौँ त भने जस्तो हामीले यसलाई सिम्पल एउटा ब्लकले मात्रै चाहिँ रिप्लेस गर्ने हो भने we can write the output of the system the same CS and the input of the system same as above RS and the gain that is 1/t divided by s plus 1/t. So हामीले 1/t divided by s plus 1/t भनेर यो सिस्टमले चाहिँ फर्स्ट अर्डर सिस्टमलाई चाहिँ हामीले यसले रिप्रेजेन्ट गर्न सक्यौँ। अब यसमा चाहिँ हामीले रेस्पोन्सहरू चाहिँ हेर्यौँ भने we can take the unit impulse input first of all, then unit step input, and then unit ramp input, and then unit parabolic input. डिफ्रेन्ट इनपुट दिँदाखेरि चाहिँ हामी यसको इन्डिभिजुअल रेस्पोन्स हेर्छौँ। सो फर युनिट इम्पल्स इनपुट फर्स्ट अफ अल चाहिँ हामी इम्पल्स युनिटबाट स्टार्ट गर्छौँ। सो इम्पल्स युनिट भनेको मिनिङ चाहिँ के हो भने यो आरएस इम्पल्स युनिटको ल्याप्लेस ट्रान्सफर जस्तो यो जुन हामीले चाहिँ स्टेप यो युनिट इम्पल्स भनेको थियौँ यो युनिट इम्पल्सको चाहिँ ल्याप्लेस ट्रान्सफर्म गर्दाखेरि चाहिँ हामीले 1 हुन्छ भनेर हामीले यहाँ माथि हेरिसकेका छौँ होइन। यसको चाहिँ हाम्रो चाहिँ जस्तो यो के हुन्छ एउटा पर्टिकुलर के लियौँ भने चाहिँ युनिट इम्पल्स लियो भनेर यो त 1 हुन्छ। सो हाम्रो चाहिँ यो युनिट इम्पल्सको टाइममा चाहिँ यसको इनपुटको चाहिँ ल्याप्लेस ट्रान्सफर्म गऱ्यौँ भने वी विल गेट 1 एन्ड देन अब चाहिँ सिएस इक्वल्स टु हामीले के गर्न सक्छौँ त भन्दाखेरि we have the transfer function 1/t divided by s plus 1/t. So cs equals to input rs into this transfer function. अब हामीले rs को ठाउँमा चाहिँ हामीले जुन यो इनपुट सिग्नल पठाएका छौँ that is unit impulse, so that is 1. So 1 ले मल्टिप्लाई गर्यो भने that will give the output in s domain. So अब हामीले s डोमेनमा यदि इक्वेसन लेखिसकेपछि यसलाई चाहिँ फेरि टाइम डोमेनमा लिनको लागि चाहिँ हामीले इन्भर्स ल्याप्लेस ट्रान्सफर्म लिन सक्छौँ। सो ल्याप्लेस ट्रान्सफर्मले चाहिँ t to s कन्भर्ट गर्छ भने अब इन्भर्स ल्याप्लेसले चाहिँ फेरि हामीलाई यसबाट t डोमेनमा नै लग्छ। भनेपछि हामीले चाहिँ यो 1/t चाहिँ एउटा पर्टिकुलर कन्स्ट्यान्ट हो। सो 1/t लाई अगाडि ल्यायौँ भने यो 1/s के हुन्छ 1/s प्लस a जस्तो भयो नि होइन। 1/s प्लस a को चाहिँ इन्भर्स ल्याप्लेस ट्रान्सफर्म के हुन्छ भनेर तपाईँले अब त्यो पढि पनि सक्नु भएको छ म्याथमेटिक्समा पनि। त्यो भनेको e को पावर -80 हुन्छ होइन। e को पावर -80 हुन्छ 1/s प्लस a को चाहिँ इन्भर्स ल्याप्लेस ट्रान्सफर्म चाहिँ e को पावर -80 हुन्छ भनेपछि अब यो 1/t चाहिँ कन्स्ट्यान्ट 1/80 भयो। सो यो 1/t भनेको चाहिँ सपोज a भयो भनेदेखि e को पावर -80 भनेको -1/t इन्टु यो t चाहिँ टाइम डोमेनको स्मल t आयो है त। सो हामीले चाहिँ यो टोटल एक्सप्रेसनको चाहिँ इन्भर्स ल्याप्लेस ट्रान्सफर्म लियौँ भने वी क्यान राइट दिस ct इक्वल्स टु चाहिँ 1/t e को पावर t माइनस t है। यसलाई टाउ भनेर भन्न सक्नुहुन्छ, e को पावर -tau/t भनेर भन्न सक्नुहुन्छ। अब so we get the response in time domain. We get the response ct equals to 1/t e को पावर -tau/t। अब यसलाई चाहिँ हामीले ग्राफिकल रिप्रेजेन्ट गर्यौँ भने ग्राफिकल्ली रिप्रेजेन्ट गर्यौँ भने we will get like this. If we put the t value of small t equals to 0, so e को पावर 0 भनेको त 1 भयो। सो हाम्रो e को पावर यो एट t equals to 0 मा यसको भ्यालु 1/t आउँछ। अनि हामीले जब t को भ्यालु चाहिँ 0 बाट चाहिँ फर्दर बढाउँदै जान्छौँ भनेदेखि यसको ओभरअल भ्यालु चाहिँ 0 बाट चाहिँ घट्दै जान्छ 0.9 0.87 यस्तो हुँदै जान्छ भनेदेखि
यो भ्यालु चाहिँ 1/t बाट घट्दै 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 जान्छ र एउटा पर्टिकुलर भ्यालुमा गइसकेपछि यो 0 हुन्छ। सो सुरुमा चाहिँ t इक्वल्स टु पोजिटिभ, त्यसलाई चाहिँ हाम्रो एक्सपोनेन्शियल डिकेइङ सिग्नल हुन्छ अनि एउटा चाहिँ हाम्रो अब t नेगेटिभ हुन थाल्ने बेलामा चाहिँ ठ्याक्क 0 भइदिन्छ यो है। सो यो चाहिँ हाम्रो यसको यही इक्वेसनको चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन गर्यौं। यो हाम्रो चाहिँ युनिट इम्पल्स रेस्पोन्स भयो। यस्तो हामीले चाहिँ त्यो जुन इनपुट सिग्नल चाहिँ हाम्रो यो युनिट र्याम्प थियो भनेदेखि यो चाहिँ यसको रेस्पोन्स चाहिँ यस्तो आउने भयो। सीएस चाहिँ आरएस चाहिँ युनिट इम्पल्स यस्तो थियो भने अब यो चाहिँ हाम्रो के भयो सीटी भयो है। आरटी चाहिँ युनिट थियो। सिमिलरली अब अर्को युनिट स्टेप चाहिँ युनिट स्टेप्स इनपुट छ। युनिट स्टेप इनपुटमा अरु डिफरेन्ट केही पनि हुनु भएन, अरु सबै एउटै हो। ट्रान्सफर फंक्सन त चाहिँ यही नै भइहाल्यो हैन। CS इक्वल्स टु RS टाइम्स 1/ST डिवाइड बाइ S प्लस 1/T डिवाइड बाइ S प्लस 1/T। सो अब यसमा चाहिँ हाम्रो जुन यो RS को भ्यालु छ, RS को भ्यालु चाहिँ हाम्रो अब युनिट स्टेप भन्ने बित्तिकै के हुने भयो त भन्दाखेरि 1/S हुने भयो कि। अघि चाहिँ 1 मात्र थियो भने अहिले 1/S हुने भयो यसमा है। युनिट स्टेप लियो भने चाहिँ यसमा के हुने भयो त 1/S हुने भयो। सो अब 1/S लिएपछि चाहिँ हाम्रो के आयो त भन्दाखेरि यो डिनोमिनेटरमा चाहिँ यो S एउटा फ्याक्टर भयो, S इक्वल्स टु 0, अर्को S प्लस 1/T अर्को फ्याक्टर भयो। अब यसमा चाहिँ हामीलाई के गर्नुपर्छ त भन्दाखेरि इन्भर्स ल्याप्लेस ट्रान्सफर्ममा जानको लागि अब तपाईहरुले जब मल्टिपल फ्याक्टर आउँछ म्याथमेटिक्समै पढ्नु भएको याद गर्ने हो। जब मल्टिपल फ्याक्टर छ भने S डोमेनमा त्यसलाई इन्भर्स ट्रान्सफर्म गरेर T डोमेनमा जानु पर्यो भने त्यसलाई तपाईले पार्शियल फ्र्याक्सन गर्नुहुन्छ। पार्शियल फ्र्याक्सन गरिसकेपछि त्यसको इन्डिभिजुअल फ्र्याक्सनको चाहिँ इन्भर्स ल्याप्लेस ट्रान्सफर्मको जुन फर्मुलाको एक्सप्रेसन हुन्छ त्यसमा कन्भर्ट गर्नुहुन्छ र फेरि तपाई T डोमेनमा जानुहुन्छ। त्यो चाहिँ तपाईले म्याथमेटिक्समै पढ्नु भएको छ। सो अब सिम्पल यसलाई चाहिँ यो चाहिँ हाम्रो सपोज 1/S टाइम्स 1/T बाइ S प्लस 1/T दुईटा फ्याक्टर छ भनेदेखि, किनभने यहाँ दुईटा फ्याक्टर आउँछ, दुईटा फ्याक्टर आइसकेपछि हामीले A/S र B/S प्लस 1/T त्यसरी हामी A र B को भ्यालु निकाल्यौं भने यसलाई चाहिँ हामीले चाहिँ फ्याक्टराइज गर्छौं। सो यो चाहिँ पार्शियल फ्र्याक्सनको चाहिँ चाहिँ तपाईहरुले म्याथमेटिक्समा पढ्नु भएको छ। अब A को भ्यालु निकाल्न पर्यो भने तपाईले यहाँ चाहिँ यो जुन 1/S जुन यो 1/S अनि 1/T/S प्लस 1/T छ त्यसलाई चाहिँ हामीले यो S छ इन्टु S, यसको फ्याक्टर भनेको त टोटल S मात्रै हो। सो इन्टु S गरेर एट S इक्वल्स टु 0 इनपुट गर्नुभयो भने that gives the value of A, and in this condition तपाईले चाहिँ A को भ्यालु 1 पाउनुहुन्छ। अनि सिमिलरली तपाईले यो B को भ्यालु लिनको लागि चाहिँ जुन यो फ्याक्टर छ जुन यो त सेम नै भइहाल्यो। त्यो B भएको फ्याक्टर भनेको S प्लस 1/T ले मल्टिप्लाई गरेर एट S इक्वल्स टु -1/T इनपुट गर्नुभयो भने यसको भ्यालु पनि तपाईले चाहिँ -1 आउँछ के हो यसमा यहाँनेर छुट्टै छ। यो केसमा चाहिँ तपाईले यसको भ्यालु चाहिँ -1 क्याल्कुलेट गर्न सक्नुहुन्छ। अब तपाईले ब्याक टु यो A र B लाई चाहिँ यहाँ लगेर चाहिँ तपाईले चाहिँ इनपुट गर्नु के रे चाहिँ रिप्लेस गर्नुभयो भने सो यु विल गेट दी CS दैट आउटपुट रेस्पोन्स इन S डोमेन। CS भनेको चाहिँ 1/S दिस A को भ्यालु 1 र B को भ्यालु -1 छ। सो 1/S माइनस 1/S प्लस 1/T भनेर तपाईले पाउनुहुन्छ। अब यो इक्वेसन आइसकेपछि त तपाईले अब यसको इन्भर्स ल्याप्लेस ट्रान्सफर्म गरेर सिधै टाइम डोमेनमा रेस्पोन्स CT को एक्सप्रेसन लेख्न सक्नुहुन्छ। अब 1/S को इन्भर्स ट्रान्सफर्म गर्नु इन्भर्स ल्याप्लेस गर्नु हो भने दैट गिव्स 1 एन्ड 1/S प्लस A हो किन भन्यो e को पावर -AT जस्तो हुने भयो। सो e को पावर -tau/T हुने भयो। सो ओभरअल हाम्रो रेस्पोन्स चाहिँ CT भनेको चाहिँ 1 माइनस e को पावर -tau/T चाहिँ हाम्रो यो युनिट स्टेप इनपुट हुँदाखेरिको चाहिँ आउटपुट रेस्पोन्स चाहिँ हाम्रो यस्तो इक्वेसन आउने भयो। अब यही इक्वेसनलाई चाहिँ 1 माइनस e को पावर -tau/T लाई चाहिँ हामीले चाहिँ यो ग्राफिकल्ली रिप्रेजेन्ट गर्यौं भने चाहिँ जस्तो हामीले यसलाई चाहिँ ग्राफिकल्ली रिप्रेजेन्ट गर्यौं भने कस्तो आउने भयो त भने जस्तो लेट्स से हामीले t को भ्यालु 0 राख्यौं, t को भ्यालु 0 राख्यौं भने यो 1 हुन्छ। यो टर्मको भ्यालु e को पावर 0 भने 1 हुन्छ। 1 - 1 भनेको 0 हुन्छ।
सो t इक्वल्स टु 0 मा चाहिँ 0 हुन्छ र अब t को भ्यालु हामीले बढाउँदै गयौं भने चाहिँ यो भ्यालु चाहिँ यो एक्सपोनेन्शियली बढ्दै जान्छ यो अनि एउटा पर्टिकुलर भ्यालु चाहिँ अब चाहिँ t को भ्यालु चाहिँ हाम्रो 0 हुने जुन यो एक्सपोनेन्शियल पार्ट चाहिँ 0 हुन्छ त्यति बेला चाहिँ हाम्रो फाइनल चाहिँ आउटपुट चाहिँ 1 मात्रै हुन्छ भनेको युनिट स्टेपमा हामीले 1 इनपुट दिनु भनेको त्यो रिफरेन्स हो आउटपुट पनि कन्स्ट्यान्टली 1 होस् भनेर चाहिरहेको हो सो त्यसको लागि चाहिँ जहाँसम्म 1 पुग्न टाइम लाग्छ यसलाई चाहिँ हामी ट्रान्जिएन्ट टर्म भन्छौं ट्रान्जिएन्ट टर्म चाहिँ दैट क्यान बी रिप्रेजेन्टेड विथ दिस एक्सपोनेन्शियल एन्ड अब जहाँ हामीले इनपुट 1 दिएको त्यो 1 को नजिक रेस्पोन्स पुगिसकेपछि हामी यसलाई चाहिँ स्टेडी स्टेट भन्छौं स्टेडी स्टेट इज रिप्रेजेन्टेड विथ दिस 1 सो यो स्टेडी स्टेट कन्डिसन भयो एन्ड दिस इज ट्रान्जिएन्ट टर्म भयो है सो for t equals to 0 and negative ct equals to 0 and for t greater than 0 ct increases from 0 to and reaches to 1 in steady state so steady state value depends on the magnitude of input है steady state value चाहिँ हाम्रो magnitude input को magnitude कति हो 1 हो भने चाहिँ त्यो steady state value पनि 1 हुनु पर्यो यो स्टेप सिग्नलमा त्यो 2 हो भने त्यो पनि 2 हुनु पर्यो है अब यसमै चाहिँ हामीले एउटा एजम्पसन के गर्यौं भन्दाखेरि जुन हाम्रो युनिट स्टेप रेस्पोन्स ct इक्वल्स टु 1 माइनस e को पावर माइनस टाउ बाइ t भन्ने चाहिँ ct को एक्सप्रेसन छ यसमा चाहिँ हामीले इफ वी एज्युम दिस स्मल टाउ इक्वल्स टु t सो दैट मीन्स स्मल t इक्वल्स टु t भनेर हामीले राख्यौं भने त्यो चाहिँ के दिन्छ यसले एक्सप्रेसन भने e को पावर माइनस t बाइ टाउ सो e को पावर e minus e को पावर माइनस 1 त्यो भनेको चाहिँ 1 माइनस e को पावर माइनस 1 चाहिँ हामीले इनपुट गरेर हेर्यौं भने दैट गिव्स 0.632 सो यसले के भनेको भन्दाखेरि चाहिँ अब हामीले यो टाइम कन्स्टेन्टलाई चाहिँ डिफाइन गर्न खोजेको हो where t is called the time constant and define is the time required for the signal to attain the 63.2% of the final or steady state value भनेपछि जस्तो हामीले यहाँ 1 चाहिँ इनपुट दिएछौं त्यो चाहिँ हामीले फाइनल भ्यालु यो चाहिँ सिस्टमको फाइनल भ्यालु चाहिँ 1 हुनु पर्छ है भनेर चाहिँ हामीले चाहिँ इनपुट चाहिँ 1 दिएछौं भने यो फाइनल भ्यालु चाहिँ 1 हो सो फाइनल भ्यालुको 63.2% सिम्पली अब 63% पनि भन्न सक्छौं पुग्नको लागि यो भ्यालु 63.2% भ्यालु अटेन गर्नको लागि कति टाइम लाग्छ यसलाई चाहिँ हामीले यसको टाइम कन्स्टेन्ट भनेर भन्छौं यो देखि यहाँसम्मको टाइमलाई चाहिँ टाइम कन्स्टेन्ट भनेर भन्छौं 63% अटेन गर्न लाग्ने टाइमलाई चाहिँ हामीले के भन्छौं त टाइम कन्स्टेन्ट भनेर भन्छौं है द टाइम कन्स्टेन्ट indicates how fast the system reaches the final value smaller the time constant faster is the system response अब हामीलाई टाइम कन्स्टेन्ट जति कम भयो हामी त्यसको रेस्पोन्स चाहिँ उति फास्ट छ भनेर बुझ्छौं के सिमिलरली अहिलेसम्म हामीले चाहिँ युनिट इम्पल्स युनिट स्टेप रेस्पोन्सको लागि चाहिँ हेर्यौं भने अब त्यही प्रोसेस नै हो यो युनिट र्याम्प इनपुट छ सपोज युनिट र्याम्प इनपुटमा चाहिँ हाम्रो यो ओभरअल सिस्टम त त्यही नै भयो सो खाली इनपुटको आरएस को ठाउँमा चाहिँ इनपुट र्याम्प इनपुट लिने हो र्याम्प इनपुट को चाहिँ हाम्रो ल्याप्लेस ट्रान्सफर्म भनेको चाहिँ हाम्रो 1/s² हो सो 1/s मात्रै थियो यो चाहिँ स्टेप युनिट स्टेप इनपुटमा भने र्याम्पमा चाहिँ 1/s² हुने भयो सो अब हामीले खाली यो आरएस को ठाउँमा चाहिँ हामी 1/s² ले रिप्रेजेन्ट गर्छौं अब 1/s² टाइम्स 1/t/s + 1/t छ भनेपछि हामीले यसलाई चाहिँ हामीले पार्शियल फ्र्याक्सनबाट हेर्यौं भने एकचोटी a/s² गर्छौं प्लस b/s गर्छौं अनि बल्ल c/s + 1/t गर्छौं तपाईहरुले यो कन्सेप्ट अलरेडी पढिसक्नु नै भएको छ सो यहाँ कन्फ्युजन छैन होला भन्ने विश्वास गरेको छु मैले यो पार्शियल फ्र्याक्सनमा सो यदि यहाँ कन्फ्युजन छ भने यु हैव टु चाहिँ एकचोटी चाहिँ यु हैव टु कन्सल्ट विथ द म्याथमेटिक्स बुक है त्यो म्याथमेटिक्सको बुकमा गएर हेर्नु होला यो चाहिँ हाम्रो फ्याक्टरहरुको कस्तो कस्तो नेचर भयो भने हामीले यो कतिवटा कन्स्ट्यान्ट चाहिँ एजम्पसन गर्नुपर्ने भन्ने चाहिँ डिफरेन्ट कन्डिसनहरु तपाईले भेटाउनुहुन्छ अब यो कन्डिसनमा a b c को भ्यालु निकाल्नको लागि पनि हामीलाई सजिलै छ
ए को लागि चाहिँ हामीले खाली त्यो यो एज इट इज राख्ने र एस स्क्वायरले मल्टिप्लाई गर्ने एस इक्वल्स टु 0 गर्ने त्यसपछि चाहिँ हाम्रो भ्यालु आउँछ ए को भ्यालु 1 आउँछ अनि बी को भ्यालु निकाल्न चाहिँ त्यसको डेरिभेटिभ गर्ने हो जुन ए को भ्यालु आउँछ अब त्यसमा चाहिँ हामीले जुन ए को एक्सप्रेसन लेखेका छौं त्यसको चाहिँ डी बाइ डीएस ए एस इक्वल्स टु 0 गर्ने हो यसरी तपाईले डेरिभेटिभ गरिसकेपछि जुन आउने भ्यालु हुन्छ त्यो भ्यालु चाहिँ हाम्रो बी को भ्यालु हुन्छ सो यसमा चाहिँ हामीले फेरि एस इक्वल्स टु 0 नै राख्ने त भइहाल्यो हैन सो अहिलेको केसमा चाहिँ हाम्रो यो चाहिँ डेरिभेटिभ गरेर हेरौँ भने चाहिँ एस इक्वल्स टु 0 राख्यौं भने बी को भ्यालु चाहिँ माइनस टी आउँदो रहेछ है अब यो भनेको त हामीले यहाँ डेरिभेटिभ यसको डेरिभेटिभ गर्नलाई चाहिँ यो कन्स्ट्यान्ट भइहाल्यो 1/t त अगाडि आउने भइहाल्यो अनि यो चाहिँ के आउने भयो यो s + 1/t को पावर -1 जस्तो हुने भयो सो चाहिँ यो भनेको चाहिँ x को पावर n को डेरिभेटिभ गर्नु पर्यो भने n x n -1 गर्छौं नि त्यही नै हो हैन n भनेको -1 छ अनि -1 लाई यो 1/t ले मल्टिप्लाई गर्यो -1/t भयो अनि s + 1/t भनेको x चाहिँ त्यो x + x जस्तो भयो भने यो टोटल चाहिँ x जस्तो भयो भने s + 1/t को पावर -1 - 1 गर्यो भने -2 हुन्छ त्यो भने डिनोमिनेटरमा गयो भने +2 भयो त्यो बुझिहाल्नु भयो सो यो -t भ्यालु आयो सिमिलरली तपाईले c को भ्यालु निकाल्नु भन्ने भयो भने दैट विल गेट द भ्यालु t सो अब यो a को भ्यालु 1 b को भ्यालु -t र c को भ्यालु चाहिँ t + t चाहिँ हामीले ब्याक टु यो सिस्टममा लगेर चाहिँ हामीले राख्यौं भने देन यहाँ राखिसकेपछि देन विल गेट द रेस्पोन्स ct है यहाँबाट चाहिँ हामीले ct को भ्यालु पाउँछौं है a को भ्यालु b को भ्यालु र c को भ्यालु राखेर चाहिँ हामीले राख्यौं भने यो 1/s² अनि त्यहाँबाट चाहिँ यहाँ माइनस यो माइनस दुई ठाउँमा माइनस भएछ हैन b को भ्यालु त -t हो सो -t/s अनि +t/s + 1/t अब यसमा चाहिँ 1/s² भनेको चाहिँ t स्मल t आउने भयो माइनस यो अब यो एउटा मात्र माइनस हो t/s भनेको चाहिँ हाम्रो 1/s भने 1 हो सो क्यापिटल t मात्रै आउने भयो अनि यसको t त कन्स्ट्यान्ट भइहाल्यो e को पावर -t/ यो tau/t आउने भयो सो यहाँबाट चाहिँ हामीले t माइनस क्यापिटल T टाइम्स 1 - e को पावर -t/t सो हामीले यसरी चाहिँ हामीले यो जुन र्याम्प इनपुटको चाहिँ जुन रेस्पोन्स पनि टाइम डोमेनमा यसरी लेख्न सक्यौं केही कन्फ्युजन छ छैन सर अब त्यसैलाई चाहिँ हामीले यो ग्राफिकल्ली रिप्रेजेन्ट गर्यौं भने हाम्रो के आउँछ त भन्दाखेरि जस्तो ct भनेको t माइनस t1 - e को पावर t/t आउँछ अब यसमा चाहिँ हाम्रो यो जुन t माइनस t चाहिँ हाम्रो यसले चाहिँ t माइनस t यो अगाडिको दुईटा टर्म भनौं न t माइनस t दिस रिप्रेजेन्ट्स द स्टेडी स्टेट टर्म अनि यो -t e को पावर -t/t चाहिँ हाम्रो जुन यो चाहिँ सेक्सन छ यो चाहिँ ट्रान्जिएन्ट टर्म हो हैन यो त इनपुट भइहाल्यो यो आरटी को इनपुटको चाहिँ रेस्पोन्स हो इनपुट त यो र्याम्प भइहाल्यो यो आउटपुट हो सुरुमा चाहिँ यो चाहिँ यो ट्रान्जिएन्ट टर्म छ अनि त्यसपछि चाहिँ फेरि यो स्टेडी स्टेट टर्म छ यो चाहिँ इनपुट र आउटपुटको बीचको चाहिँ जुन ग्याप छ यो चाहिँ यसले चाहिँ हाम्रो इररलाई रिप्रेजेन्ट गर्छ सो फर t ग्रेटर देन 0 t ग्रेटर देन 0 हाल्यौं भने ct ले चाहिँ फलोज द युनिट र्याम्प सिग्नल तपाईले यहाँ t को डिफरेन्ट भ्यालु चाहिँ राखेर यो कर्वलाई चाहिँ प्लट गर्नुभयो भने यो नेचरको कर्व आउँछ के सो युनिट र्याम्प सिग्नललाई फलो गर्छ बट देयर इज अ डेभिएसन अफ t युनिट्स फ्रम द इनपुट सिग्नल है यहाँदेखि चाहिँ यहाँसम्म चाहिँ हाम्रो के हुन्छ अब डेभिएसन हुन्छ सर्टेन चाहिँ त्यसलाई चाहिँ हामी इरर भनेर भन्छौं
अब अर्को चाहिँ हाम्रो छ यो युनिट पाराबोलिक इनपुट। यो जुन अहिले यो जुन आरएस को ठाउँमा एकचोटि हामीले इम्पल्स राख्यौँ, युनिट इम्पल्स राख्दा त्यो भनेको 1 भयो। ल्याप्लेस ट्रान्सफर्म गरिसकेपछि एकचोटि युनिट स्टेप राख्यौँ, युनिट स्टेप राख्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यसको 1/s भयो। अनि फेरि युनिट र्याम्प राख्यौँ, त्यो 1 युनिट र्याम्पको चाहिँ हामीले ल्याप्लेस ट्रान्सफर्म गर्दाखेरि आरएस भनेको 1/s² भयो। नाउ अब युनिट पाराबोलिक इनपुटको कुरा गरिरहेको छौँ। युनिट पाराबोलिक युनिटको चाहिँ हामीले ल्याप्लेस ट्रान्सफर्म लियौँ भने त्यो 1/s³ आउँछ। सो आरएस भनेको चाहिँ 1/s³ लाई चाहिँ हामीले चाहिँ यहाँ प्लट गऱ्यौँ र फेरि यो 1/s³ छ भने हामीले a/s³ प्लस b/s² प्लस c/s प्लस d बाई दिस फ्याक्टर यसरी राखेर चाहिँ हामीले ए बी सी र डी को अघि गरे जस्तै चाहिँ हामीले ए को भ्यालु यसलाई फर्स्ट डेरिभेटिभ गरेर यसलाई डबल डेरिभेटिभ गरेर ए बी सी डी को भ्यालु हामी निकाल्न सक्छौँ। र यो यसमा हामीले सल्भ गऱ्यौँ भने ए को भ्यालु 1 आउँदो रहेछ, बी को भ्यालु -t, सी को भ्यालु t² र डी को भ्यालु चाहिँ -t² चाहिँ हामी क्याल्कुलेट गर्न सक्छौँ। त्यो गरेर चाहिँ हामीले ब्याक टु एबीसीडीलाई यहीँ लगेर राख्यौँ र त्यसको इन्भर्स ल्याप्लेस ट्रान्सफर्म गऱ्यौँ भने हामीले चाहिँ यो जुन पाराबोलिक रेस्पोन्सको सिग्नल सिटी हो, सिटी इन टाइम डोमेन भन्न खोजेको यसको चाहिँ एक्सप्रेसन लिन सक्छौँ। त्यसो गर्दाखेरि चाहिँ यो t²/2 माइनस टी प्लस t² माइनस t² e को पावर माइनस t/t भनेर चाहिँ हामीले यो चाहिँ एक्सप्रेसन लिन सक्छौँ। सो अब यही एक्सप्रेसनलाई पनि हामीले जुन यो एक्सपोनेन्सियलको टर्म छ, यो एक्सपोनेन्सियलको टर्म चाहिँ ट्रान्जिएन्ट टर्म हो, बाँकी अरू यो 3वटा टर्म छ त्यो चाहिँ हाम्रो स्टेडी स्टेट टर्म हो। सो अब यो डिफ्रेन्ट चाहिँ रेस्पोन्सहरू फर्स्ट अर्डर सिस्टमको चाहिँ यो डिफ्रेन्ट टाइपको इनपुटमा चाहिँ यो जुन हाम्रो रेस्पोन्सहरू छ यसलाई कन्क्लुड गऱ्यौँ भने चाहिँ फर्स्ट अर्डर सिस्टम आर नट स्टेबल विथ र्याम्प एन्ड पाराबोलिक इनपुट बिकज दिस रेस्पोन्स गो अन इन्क्रिजिङ इभन एट इन्फिनिटी अमाउन्ट अफ टाइम। भनेपछि हामीले यो चाहिँ तपाईँले हेर्नुभयो भने यो र्याम्प र पाराबोलिकमा चाहिँ यो के भइरहेछ भने टाइम चाहिँ बढेसँगै टाइम चाहिँ हामीले इन्फिनिटीसम्म बढाएसँगै यसको आउटपुट पनि बढिरहेको छ के, जति टाइम बढाउँदै गयो त्यति आउटपुट चाहिँ बढिरहेको छ है। सो तिनीहरू चाहिँ अब के भयो एउटा भ्यालुमा चाहिँ पर्टिकुलर भ्यालुमा स्टेबल भएन। तपाईँले इम्पल्स र स्टेपमा हेर्नुभयो भने टीको भ्यालु यो पर्टिकुलर भ्यालुबाट तपाईँ टीको भ्यालु जति बढाए पनि यो रेस्पोन्स 0 भयो। अब यो रेस्पोन्समा फरक पर्दैन। अनि यो युनिट स्टेपमा पनि तपाईँले यो टीको भ्यालु यो पर्टिकुलर भ्यालुबाट चाहिँ माथि जानुभयो जति बढाए पनि तपाईँले यो सिटीको आउटपुटको भ्यालु 1 नै रहन्छ, त्योभन्दा बढ्दैन। सो त्यसो हुनाले हामी के भन्न सक्छौँ भने फर्स्ट अर्डर सिस्टममा चाहिँ र्याम्प र पाराबोलिक इनपुटसँग चाहिँ सिस्टम स्टेबल हुँदैन, किनभने तिनीहरू बिकज दिस रेस्पोन्स गो अन इन्क्रिजिङ इभन एट इन्फिनिटी अमाउन्ट अफ टाइम। फर्स्ट अर्डर सिस्टम आर स्टेबल विथ इम्पल्स एन्ड स्टेप इनपुट बिकज दिस रेस्पोन्स ह्याभ बाउन्डेड आउटपुट। भनेपछि यो युनिट इम्पल्स र युनिट स्टेप इनपुट चाहिँ हामीले फर्स्ट अर्डर सिस्टममा दियौँ भने ती एउटा पर्टिकुलर टीको भ्यालुभन्दा पछाडि टीलाई जति चेन्ज गरे पनि आउटपुट चेन्ज हुँदैन। सो द्याट मिन्स इट हेज द बाउन्डेड आउटपुट। So the first order system is stable with unit step and unit impulse input, right? But the impulse response does not have the steady state term. र अब यो चाहिँ तपाईहरुले देखिहाल्नुभयो इम्पल्स आउटपुटसँग चाहिँ खाली के छ भने ट्रान्जिएन्ट टर्म जस्तो मात्रै छ, एक्सपोनेन्शियल टर्म मात्रै छ, तपाईको यहाँ स्टेडी स्टेट टर्म छैन। अब 0 नै भयो स्टेडी स्टेट टर्म भनेको। So step signal is widely used in time domain for analyzing the control system from their response. So अब हामीले नर्मली चाहिँ यो स्टेप सिग्नललाई चाहिँ कन्ट्रोल सिस्टमको रेस्पोन्स एनालाइज गर्नको लागि चाहिँ युनिट स्टेप सिस्टम इज widely used and adopted, है त? Because we can see the transient response here with the exponential term and the constant term represent the steady state which is bounded. So that means which is equal to the reference input. So if we have given the unit step, then output will be 1. If we have given the input 5, then output will be the 5. So whatever be the input reference, that the output signal will follow the input. So this unit step input is widely adopted in the analyzing of the control system, right? So अब यही कुराहरुलाई चाहिँ यो समरी हो, समरीमा युनिट इम्पल्स भयो,
यसको चाहिँ हाम्रो चाहिँ रेस्पोन्सहरु चाहिँ 1/t को पावर t/t। सो युनिट स्टेपमा क्याल्कुलेट गर्दा हाम्रो a र b को भ्यालु यसरी 1 - 1 आएको थियो। यसको रेस्पोन्स एक्सप्रेसन यो थियो। युनिट र्याम्पमा हेर्यौं भने abc को भ्यालु 1 - t र क्यापिटल T आएको छ र यसको रेस्पोन्स ct को भ्यालु हेर्यौं भने पनि हामीले यसरी रिप्रेजेन्ट गर्न सक्छौं। इन द सेम वे युनिट प्याराबोलिकको पनि हामीले भ्यालु यसरी निकालेको, यो भ्यालु t 1 - t t स्क्वायर र -t स्क्वायर आएको थियो र त्यसको रेस्पोन्स पनि यो टाइपको इक्वेसन आएको थियो भनेर मात्र यो समरी टेबलले चाहिँ रिप्रेजेन्ट गर्न खोजेको। So this is all about the unit step unit is response of unit step, unit impulse, unit ramp and unit parabolic to the first order system. Okay. So यो टेबलमा चाहिँ हामीले के गरिरहेछौँ भन्दाखेरि यो रेस्पोन्स भयो, आउटपुट रेस्पोन्स भयो, यसको स्टेडी स्टेट टर्म र चाहिँ ट्रान्जिएन्ट टर्मलाई चाहिँ हामीले आइसोलेट गरेका छौँ हैन। कति सेक्सनले चाहिँ स्टेडी स्टेट टर्म चाहिँ रिप्रेजेन्ट गर्छ, कति सेक्सनले चाहिँ ट्रान्जिएन्ट चाहिँ टर्म रिप्रेजेन्ट गर्छ भनेर चाहिँ यसलाई हामीले सेग्रिगेट गरेका छौँ। It is clear that the unit step input is the derivative of unit ramp input है। And unit impulse input is the derivative of the unit step input. It is property of the LTI system. So यहाँ देखिने के है यसले चाहिँ यहाँ के भन्न खोजेको भन्दाखेरि चाहिँ युनिट स्टेप इनपुट इज द डेरिभेटिभ अफ द र्याम्प इनपुट भनेको। अब तपाईले यहाँ हामीसँग यसको एस डोमेनबाटै हेर्नुभयो भने नि क्लियर हुन्छ। चाहिँ 1/, यहाँ हेर्नुभयो भने युनिट र्याम्पमा चाहिँ 1/s स्क्वायर छ अनि यो युनिट स्टेपमा चाहिँ 1/s छ। अब चाहिँ युनिट स्टेप इनपुट इज द डेरिभेटिभ अफ युनिट र्याम्प इनपुट। 1/s स्क्वायरलाई डेरिभेटिभ गर्नुस् त 1/s यसको डेरिभेटिभ गर्नुभयो भने यो आउँछ अनि यसको पनि फर्दर डेरिभेटिभ गर्नुभयो भने यो आउँछ अनि प्याराबोलिकको डेरिभेटिभ गर्नुभयो भने र्याम्प आउँछ। सो यो यसको रिलेसन जस्तो अब हामीलाई चाहिँ सिम्पली के गर्न सक्छौं भन्दाखेरि सेम युनिट रेस्पोन्स नै हेरिरहेछौं भने हामीले युनिट र्याम्प रेस्पोन्स कुनै सिस्टमको र्याम्प इनपुट दिँदाखेरि युनिट र्याम्प दिँदाखेरि त्यसको आउटपुट रेस्पोन्स छ र हामीलाई चाहिँ अब युनिट प्याराबोलिक निकाल्नु छ भने के गर्दै हुन्छ, र्याम्पबाट प्याराबोलिक जानको लागि चाहिँ सिम्पली इन्टिग्रेट गर्दै हुन्छ। प्याराबोलिक छ र र्याम्प थाहा छ भने हामीलाई त्यसको डेरिभेटिभ गर्दै हुन्छ, d/ds डेरिभेटिभ गर्दै हुन्छ। भनेपछि र्याम्प छ, स्टेप थाहा छ भने डेरिभेटिभ गरे भयो, स्टेप छ र्याम्प निकाल्नु छ भने इन्टिग्रेसन गर्दै भयो। यो चाहिँ हामीले यो रिलेसन इन टर्म्स अफ डेरिभेसन एन्ड इन्टिग्रेसन हेर्न सक्छौं। भनेपछि जस्तो अब हामीलाई चाहिँ युनिट र्याम्पको रेस्पोन्स दिएर युनिट इम्पल्स, युनिट स्टेप, युनिट प्याराबोलिकको रेस्पोन्स सोध्यो भने यसको चाहिँ यो सर्टकट मेथड यो हो। यो चाहिँ अब बढी हामीलाई चाहिँ मल्टिपल चोइस क्वेसनहरुमा चाहिँ यो काम लाग्न सक्छ। युनिट र्याम्प रेस्पोन्स दिने र युनिट प्याराबोलिक रेस्पोन्स के हुन्छ भनेर सोध्यो भने सिम्पली वी क्यान फाइन्ड बाइ इन्टिग्रेटिङ द इक्वेसन। अनि र्याम्प दिएर युनिट स्टेप रेस्पोन्स के हुन्छ भने हामीले डेरिभेटिभ गर्यो भने चाहिँ त्यो रेस्पोन्स लिन सक्छौं। नाउ हामी चाहिँ अब यो टाइम रेस्पोन्स एनालाइसिस अफ सेकेन्ड अर्डर सिस्टमको चाहिँ डिस्कसन गर्छौं। सेकेन्ड अर्डर सिस्टमको लागि फर्स्ट अफ अल वी एज्युम द सेकेन्ड अर्डर सिस्टम विथ द फरवर्ड ट्रान्सफर फंक्सन फरवर्ड गेन k/s टाइम्स 1 + st है। अघि हामी k/st जस्तो मात्र 1/st मात्रै एजुम्सन गरेको थियौं भने अहिले चाहिँ अब हामी यो गेन k/s टाइम्स 1 + st को चाहिँ हामी फरवर्ड गेन भएको सिस्टमलाई एजुम्सन गर्यौं र यो एजुम्सन गरेर यसको चाहिँ क्लोज लुप ट्रान्सफर फंक्सन लियौं। क्लोज लुप ट्रान्सफर फंक्सन cs/rs को भ्यालु लियौं भने चाहिँ
we will get k by s square t plus s plus k हैन। अब यो चाहिँ हाम्रो चाहिँ यो gs by 1 plus gs hs गरेर आएको भ्यालु है। अलिकति सल्भ गरेको छ त्यहाँनेर। यो क्लोज लुप भनेको यो टोटल gs भयो अनि हाम्रो hs भनेको 1 छ। सो gs by 1 plus hs गर्नुभयो भने अहिले यो एक्सप्रेसन पाउनुहुन्छ। अब यसलाई चाहिँ हामीले अलिकति चाहिँ स्ट्यान्डर्ड इक्वेसनमा कन्भर्ट गर्न खोज्यौं भने हामीले यहाँ चाहिँ यो 1/t चाहिँ हामीले यहाँबाट के गर्यौं, यो t चाहिँ यहाँबाट हामीले कमन लियौं। यहाँ डिनोमिनेटरबाट t कमन लिएर चाहिँ यसलाई k/t लेख्यौं अनि s स्क्वायर प्लस s/t प्लस k/t भयो। यति भइसकेपछि हामीले के गर्छौं भनेदेखि यसलाई चाहिँ अर्को जुन स्ट्यान्डर्ड इक्वेसन, यो जुन हाम्रो यो सेकेन्ड अर्डरको स्ट्यान्डर्ड इक्वेसन छ, यो भनेको चाहिँ ओमेगा n स्क्वायर डिवाइड बाइ s स्क्वायर प्लस 2 जीटा ओमेगा ns प्लस ओमेगा n स्क्वायर। यसलाई चाहिँ हामी यो सेकेन्ड अर्डर सिस्टमको चाहिँ स्ट्यान्डर्ड इक्वेसन भनेर भन्छौं। यो इक्वेसन र यो फर्स्ट इक्वेसनलाई चाहिँ कन्भर्ट गरौँ के कम्पेयर गरौँ भने यो ओमेगा n स्क्वायर जसलाई हामी ओमेगा n लाई चाहिँ हामी नेचुरल फ्रिक्वेन्सी, अनड्याम्प्ड नेचुरल फ्रिक्वेन्सी पनि भन्छौं। So that can be represented with root under k/t and this 2 zeta omega n, 2 zeta omega n भनेको 1/t सँग रिलेट हुने भयो यहाँनेर। So this is 2 zeta omega n is analogous to 1/t in this equation. So हामी यहाँबाट जीटा भनेको जसलाई हामी ड्याम्पिङ रेशियो पनि भनेर भन्छौं। यो ड्याम्पिङ रेशियो भनेको चाहिँ 1/2 ओमेगा n t भनेर चाहिँ रिप्रेजेन्ट गर्न सक्छौं। वेल दिस जीटा ओमेगा n भन्नेलाई चाहिँ हामी ड्याम्पिङ फ्याक्टर भनेर डिफाइन गर्न सक्छौं। सो यो जुन टु इक्वेसन चाहिँ हामीले जहाँबाट क्याल्कुलेट गरेका छौं, यो चाहिँ हामीले यसरी सेकेन्ड अर्डर सिस्टम भनेर योबाट चाहिँ यसको ट्रान्सफर फंक्सन ओमेगा n स्क्वायर सिधै यही ओमेगा n र चाहिँ जीटाको फर्ममा लेख्यौं भने हामीले ओमेगा n स्क्वायर डिवाइड बाइ s टाइम्स s प्लस 2 जीटा ओमेगा n लेख्न सक्छौं। र यहाँबाट पनि gs by 1 plus gs hs गर्नुभयो भने you will get the transfer function like equation 2. सो यो दुईटाको चाहिँ कम्पेयर गर्यौं भने हामीले यसलाई ओमेगा n र जीटालाई इन टर्म्स अफ k एन्ड t यसरी चाहिँ हामीले रिलेट गर्न सक्छौं। सो सेकेन्ड अर्डर सिस्टम चाहिँ एज्युम्सन गर्दै गर्दाखेरि we can assume the system like this or we can also we can assume like this है। हामीले यो k by s times 1 plus st लिनु र ओमेगा n स्क्वायर डिवाइड बाइ s times s plus 2 जीटा ओमेगा n लिनु चाहिँ एउटै कुरा हो। सो अब यसमा चाहिँ हामीले क्यारेक्टरिस्टिक इक्वेसन भनेको जुन ट्रान्सफर फंक्सन आउँछ, ट्रान्सफर फंक्सनको डिनोमिनेटर ट्रान्सफर फंक्सनको जुन यो डिनोमिनेटर आउँछ, डिनोमिनेटरलाई इक्वल टु 0 गर्यौं भने यसलाई चाहिँ हामीले क्यारेक्टरिस्टिक इक्वेसन, यो सिस्टमको क्यारेक्टरिस्टिक इक्वेसन भनेर भनेका थियौं। सो अहिले हामीले चाहिँ क्यारेक्टरिस्टिक इक्वेसन भनेको चाहिँ s स्क्वायर माइनस 2 जीटा ओमेगा ns प्लस ओमेगा n स्क्वायर इक्वल्स टु 0, त्यो भनेको चाहिँ यो डिनोमिनेटरको टर्म हो। यसलाई इक्वल टु 0 गर्यौं भने दैट इज कल्ड क्यारेक्टरिस्टिक इक्वेसन। अब त्यो इक्वल टु 0 गरेर हामीले जुन यो चाहिँ क्वाड्रेटिक इक्वेसनको फर्ममा आएको छ, यो क्वाड्रेटिक इक्वेसनलाई चाहिँ हामीले इफ वी सल्भ फर द भ्यालु अफ s, so being the quadratic equation it has the two solutions, so we can assume the values s1 and s2. So if you write the values of s1 and s2, then we can write like minus b plus or minus square root b square minus 4ac divided by 2a. So यसलाई चाहिँ हामीले त्यो ax square plus bx plus c equals to 0 सँग कम्पेयर गर्यौं र त्यसको चाहिँ भ्यालु राख्यौं भने माइनस b भनेको 2 जीटा चाहिँ 2 जीटा चाहिँ ओमेगा n छ अनि चाहिँ प्लस अर माइनस यहाँनेर यो प्लस छ, यहाँ माइनस भएको रहेछ हैन। अलिकति यसको क्यारेक्टरिस्टिक त 1 2 s स्क्वायर प्लस 2 जीटा ओमेगा n यसै छ। अनि यहाँ बल्ल यसको भ्यालु चाहिँ माइनस b गरेछ, b को भ्यालु त 2 जीटा ओमेगा n भयो, माइनस b गरेपछि माइनस 2 जीटा ओमेगा n भयो। अनि स्क्वायर रुट b स्क्वायर माइनस 4a भने 1 छ, c भने ओमेगा n स्क्वायर छ, डिवाइड बाइ 2a गर्नुभयो भने यु विल गेट दी टु फ्याक्टर लाइक माइनस जीटा ओमेगा n प्लस अर माइनस ओमेगा n रुट अन्डर जीटा स्क्वायर माइनस 1 भनेर चाहिँ हामीले दुईटा फ्याक्टर चाहिँ यसरी पाउन सक्छौं। अब यसको जीटाको भ्यालु चाहिँ
कति हुन सक्छ भन्दाखेरि जिटाको भ्यालु भ्याराइ गर्न सक्छौँ। यो जिटा भनेको हामीले अलरेडी यसलाई ड्याम्पिङ रेसियो भनेर चाहिँ भनेका छौँ। सो जिटा भनेको ड्याम्पिङ रेसियो, यसको भ्यालु चाहिँ हाम्रो अब 0 र 1 को बिचमा हुन सक्छ। एउटा भ्यालु 0 र 1 को बिचमा हुन सक्छ। 0 र 1 को बिचमा भयो जिटाको भ्यालु भने 0 र 1 को बिचमा हुँदाखेरि यो नेगेटिभ आउँछ। यो नेगेटिभ आइसकेपछि कम्प्लेक्स कन्जुगेट रुट आउँछ। यसको S1 र S2 को भ्यालु चाहिँ कम्प्लेक्स कन्जुगेट भ्यालुहरू आउँछ। अब यसको रेस्पोन्सलाई चाहिँ हामी अन्डर ड्याम्प्ड रेस्पोन्स भन्छौँ। यसको अन्डर ड्याम्प्ड रेस्पोन्स भने कस्तो हुन्छ हामी अब इमिडिएट सेसनमा हेर्छौँ त्यो कुरा। अनि अर्को जिटाको भ्यालु 1 हुनु भनेको ड्याम्पिङ रेसियो 1 हुनु भनेको चाहिँ इमेजिनरी, त्यो यसमा ड्याम्पिङ रेसियो 1 हुनु भनेको चाहिँ के अरे 0 हुनु भनेको यो टर्म पनि 0 भयो, यो टर्म पनि 0 भयो। सो यसलाई हामी अनड्याम्प्ड रेस्पोन्स भनेर भन्छौँ। ओमेगा एन भने असिलेसन मात्र भइरहेको छ। यदि ड्याम्पिङ रेसियो भएन भने यसरी कन्स्टेन्ट कन्टिन्युअसली असिलेसन मात्रै भइरहेको छ। यदि जिटाको भ्यालु 1 भइदियो भने जिटाको भ्यालु 1 भइदियो भने यो टर्म चाहिँ के हुन्छ 0 भइदिन्छ र चाहिँ यो रियल एन्ड इक्वल भ्यालु आउँछ दुईटा रुटको भ्यालु। त्यो चाहिँ जसलाई हामी जिटाको भ्यालु 1 भएको कन्डिसनलाई चाहिँ हामी क्रिटिकल्ली ड्याम्प्ड रेस्पोन्स भनेर भन्छौँ। जिटाको भ्यालु चाहिँ ग्रेटर देन 1 भयो भने जिटाको भ्यालु ग्रेटर देन 1 भयो भने यो पार्ट रियल नै आउँछ, रियल एन्ड डिस्टिङ्क्ट भ्यालुहरू आउँछ। यो केसलाई चाहिँ हामी ओभर ड्याम्प्ड रेस्पोन्स भनेर भन्छौँ। सो यो चारवटा कन्डिसन चाहिँ हामीले अब चाहिँ खासमा यो सेकेन्ड अर्डर सिस्टमको चाहिँ यो चारवटा केस हुने रहेछ। अन्डर ड्याम्प्ड, ओभर ड्याम्प्ड, क्रिटिकल्ली ड्याम्प्ड केस र अनड्याम्प्ड केस। यो चारवटा केस विथ स्टेप इनपुट विथ इम्पल्स इनपुट चाहिँ हामीले यहाँ हेर्ने ट्राई गर्छौँ। अब स्टेप इनपुट राम्रो चाहिँ हेरिसकेपछि इम्पल्स युनिट गाह्रो भएन। अब ऱ्याम्प र चाहिँ पाराबोलिक पनि पढ्दा चाहिँ हुन्छ, तर अब हामी सिलेबसमा चाहिँ त्यति धेरै कभर गर्दैनौँ। यो अब यो सेकेन्ड अर्डरको ऱ्याम्प र पाराबोलिकमा चाहिँ म्याथमेटिक्स चाहिँ अलिक स्ट्रङ लङ इक्वेसनहरू आउने हुनाले चाहिँ त्यो अहिले हामीले धेरै इन्क्लुड गर्दैनौँ। कन्सेप्चुअल नै यही हो चाहिँ भन्ने थाहा भइसकेपछि त्यो हामी बुझिहाल्छौँ। सो यो कुरा चाहिँ हामी सेकेन्ड अर्डरको चाहिँ रेस्पोन्समा चाहिँ यो दुईवटा युनिट इनपुट, एउटा स्टेप इनपुट, एउटा इम्पल्स इनपुट, त्यो इनपुटभित्र पनि चारवटा केस अन्डर ड्याम्प्ड, ओभर ड्याम्प्ड, क्रिटिकली ड्याम्प्ड र अनड्याम्प्डको केसमा चाहिँ वी विल एनालाइज दिस है। सो यो सेक्सन चाहिँ अब हामी नेक्स्ट लेक्चरमा चाहिँ डिस्कसन गर्छौँ है त। हो आजलाई हामी यति नै गरौँ। केही चाहिँ क्वेसनहरू छ, डिस्कसनहरू छ भने भन्नु होला है।